अब हाम्रो यहाँ इन्सर्टमा हामीले सेपहरू बनाउन सिकाएको थियौँ हिजो। अब मैले आज तपाईँलाई यहाँबाट चार्ट भन्ने अप्सन छ, यो चार्टबाट बनाउन सिकाउँछु। यो चार्टहरू अब हामीले चार्टमा क्लिक गर्ने। चार्टमा क्लिक गरेपछि यहाँबाट विभिन्न किसिमका चार्टहरू देखाउँदैछ। यहाँ हाम्रो विभिन्न प्रकारका हाम्रो चार्टहरू छन्, जस्तै कोलम, लाइन, पाई, बार, एरिया, स्केटर थुप्रै छन्। हामीले यो चार्टहरूमध्ये अहिले एउटा हामी कोलममै क्लिक गर्छौँ। कोलमको पनि यहाँबाट हाम्रो विभिन्न स्टाइलहरू दिएको छ, डिजाइनहरू छन् कोलम चार्टको। अब यसमा चाहिँ हामी एउटा हामी चुज गर्छौँ फर्स्टको वाला, अनि त्यसपछि यसमा आएर ओके गर्ने। अब यो ओके गरिसकेपछि हाम्रो यहाँ दुईटा अप्सन देखाउँछ है। हाम्रो यहाँ एउटा चाहिँ हाम्रो एमएसओड देखाउँछ, अर्को एक्सएलएन। यो दुईटा साइडमा खुलेर आउँछ। एक साइडमा हाम्रो एमएसओड खुलेर आउँछ यतापट्टि, यतापट्टि हाम्रो एमएसओड एक्सएल खुलेर आउँछ। अब हामीले यहाँबाट आइसकेपछि यो जुन एक्सएल वाला पार्ट छ, यसमा नै हामीले काम गर्नुपर्ने हुन्छ। जे गर्नुपर्ने हो, जस्तो मैले यहाँबाट यसमा हामीले फर इक्जाम्पल हामी है, अब मैले यतापट्टि आएर यो एक्सएल वाला साइडबाट यो यतापट्टिको जुन छ माइक्रोसफ्ट एक्सेल, यतापट्टिबाट हामीले डाटाहरू इन्टर गर्नुपर्छ। त्यो डाटा चाहिँ हाम्रो यहाँ हाम्रो चार्टमा देखिन्छ। हामीले जस्तो अब सिरिज भनेर दिएको छ, यहाँनिर हामीले सिरिज भनेर यिनीहरूलाई भन्छ, यो कोलमहरूलाई हामी सिरिज भन्छ जस्तो। अनि त्यसपछि हाम्रो क्याटेगोरी यहाँनिर आउँछ, अनि यताबाट हाम्रो विभिन्न स्टुडेन्ट्स, जस्तो अब मैले फर इक्जाम्पल हाम्रो स्कुलको डाटा यहाँ देखाउनु पर्ने छ भने म यहाँनिर जस्तो कुनै क्लासहरूको यतिजना गर्ल्स छन्, यस्तो बोइज छन्, अनि जम्मा स्टुडेन्ट यति छन् भनेर सबै क्लासको एउटा मैले चार्ट बनाउनु पर्ने छ भने अब यो जुन ब्लू लाइन छ, ब्लू लाइनभित्र लेखेको कुरा मात्रै देखिन्छ चार्टमा। जस्तो मैले सिरिज वानमा फर इक्जाम्पल यहाँबाट गर्ल्स भनेर लेखेँ, अनि सिरिज टूमा बोइज भनेर लेख्छु, अनि सिरिज 3 भन्नेमा चाहिँ टोटल लेखेँ मेटेर। र यतापट्टि क्याटेगोरीहरूमा जस्तो फर इक्जाम्पल क्याटेगोरी सबै मेटेर मैले यहाँबाट क्लास 4बाट मैले बनाएँ, क्लास 4, क्लास 5मा कतिजना छन्, क्लास 6, अब म लास्ट बनाउँछु क्लास 7। ल यसरी बनाएँ। र अब मैले गर्ल्स बोइजको सङ्ख्या देखाउनु पर्ने छ भने अब यहाँ क्लास 4मा गर्ल्सको सङ्ख्या कति छ, बोइजको सङ्ख्या कति छ, अनि टोटल कति छ हामीले देखाउन सक्छौँ। यहाँ जस्तो क्लास 4मा गर्ल्सको सङ्ख्या फर इक्जाम्पल 50 जना छ, अनि बोइजको सङ्ख्या जति छ टोटल हामी एकछिनमा निकाल्छौँ। यो सबै डिलिट गरेर राख्नु होला अहिले। अब मैले यहाँबाट त्यस्तै अब क्लास 5मा हाम्रो कतिजना छन्, गर्ल्सको सङ्ख्या जस्तो 45, मैले यहाँनिर 42 राखेँ। अब यसरी नै क्लास 6मा कतिजना छन् त्यो अनुसार राख्ने, कम बढी जति पनि हुन सक्छन्। यहाँबाट चाहिँ मैले यो तरिकाले राखेँ। हेर्नु, यो मैले 4 देखि 7 सम्म मात्रै बनाएँ। योभन्दा बढी बनाउनु छ भने यो कुनामा आएर यो ब्लूवाला लाइन जतिसम्म तल तान्नुहुन्छ त्यतिसम्म कुरा यहाँ देखाउँछ। मैले अहिले यति नै चाहिएको छ, मैले यसरी गरेँ। यतापट्टि पनि बढाउन सक्नुहुन्छ, टोटल बाहेक अरू केही कुरा लेख्नु छ भने यहाँ पनि बढाउन मिल्छ। मैले यतापट्टि बढाएन, यति गरेँ। अब यहाँबाट मैले टोटल निकाल्नु पर्यो। अब यहाँ टोटल निकाल्नको लागि हामी यहाँ क्लिक गर्छौँ, गर्ल्स र बोइज पछि टोटलमा क्लिक गरेर इक्वल टु यहाँबाट हेर्नु, यो दुईटै जोड्यो भने आउँछ हाम्रो आन्सर। त्यही भएर यसमा भएको सबै कुरा सिलेक्ट गरेर डिलिट गर्नु होला। त्यसपछि मात्रै यहाँ आएर इक्वल टु पछि यहाँनिर गर्ल्स अनि प्लस गर्ने, अनि यतापट्टि आएर बोइजमा क्लिक गर्ने, अनि इन्टर गर्यो भने
हाम्रो यहाँबाट सबै जोडेर आउँछ होइन यसरी गर्ल्स बोइज टोटल जोडेर यहाँ आन्सर आउँछ र अब मलाई यता एक्सलमा कुनै पनि काम छैन अहिले अब हामी यहाँ चार्टमा आउँछौँ यसलाई मैले यहाँबाट क्लोज गरेँ अब यसमा आउने हो भने एमएसमा यो हाम्रो एउटा कोलम चार्ट हो अब यसको हामीले कुनै पनि चार्ट बनाउँदा माथि डिजाइन लेआउट र फर्मेट भन्ने अप्सन आएको छ मेन गरेर डिजाइन र लेआउट हामीले जान्नुपर्छ और डिजाइनमा हेर्ने हो भने यसको विभिन्न अप्सनहरू दिएको छ हाम्रो चार्टसँग सम्बन्धित अब यसमा हाम्रो चार्ट रिलेटेड अप्सनहरूमा जस्तो तपाईँहरूको यहाँ फर्स्टमै छ चेन्ज चार्ट टाइप भनेर भनेको छ चेन्ज चार्ट टाइप भनेको हामीले यो चार्टलाई अर्को चार्टमा कन्भर्ट गर्नु पर्यो भने युज गरिन्छ अहिले हामीले लाइन चार्ट बनाएको छौँ जस्तो मैले यसमा चेन्ज चार्ट टाइपमा क्लिक गरेर यसलाई हामी कोलम चार्ट अहिले कोलम चार्ट छ कोलमलाई हामी लाइन पाई बार एरिया स्केटर स्टक होइन कुनै पनि जस्तो फर इक्जाम्पल मैले लाइन चार्ट अब लाइनमा राखेर ओके गर्ने त्यो हाम्रो कोलम चार्ट चाहिँ लाइनमा चेन्ज भयो अब यसरी नै हामी कुनै पनि चार्टमा जस्तो पाई चार्ट बनाउनु पर्यो पाईमा राख्नुहुन्छ भने यहाँ पाई तर पाई चार्ट बनाउँदाखेरि चाहिँ यहाँ गर्ल्सको सङ्ख्या मात्रै देखायो बोइज अथवा टोटल कसरी देखाउने त्यो कुरा म अहिले एकछिनमा सिकाउँछु होइन यसको काम भयो कुनै चार्टलाई चेन्ज गर्नु यो चार्ट अहिले कोलम छ भने लाइनमा अथवा अर्को चार्टमा चेन्ज गर्नु छ भने हामी चेन्ज चार्ट टाइप युज गर्छौँ त्यसपछि सेभ एज टेम्प्लेट्स भनेको पछि युज गर्नको लागि पछि हामीले यस्तै खाली चार्ट बनाउनु पर्यो भने सेभ एज टेम्प्लेट्समा क्लिक गरेर राख्न सक्छौँ यो अहिले आवश्यक छैन अब त्यसपछि छ स्विच रो कोलम स्विच रो कोलम भनेको रोलाई कोलममा चेन्ज गर्ने कोलमलाई रोमा चेन्ज गर्ने तर हाम्रो यहाँबाट यो जुन क्लास यता छ गर्ल्स बोइज यता छ अब ठ्याक्कलाई उल्टा गर्नु पर्यो भने यो अप्सन क्लिक गरिन्छ तर यो अप्सन चाहिँ हाम्रो यहाँनिर एक्टिभेट छैन अब मैले यो एक्टिभेट गर्नको लागि पहिला चाहिँ हामीले त्यही अघिकोवाला एक्सलवाला पार्टमा आउनुपर्छ त्यसको लागि हामीले हेर्ने एडिट गर्नुपर्छ एडिट डाटामा आउनुपर्छ पहिला एडिट डाटा भनेको के हो भने कुनै चिज मैले यसमा सच्याउनु पर्यो जस्तो यो हाम्रो कति छ यहाँ गर्ल्सको सङ्ख्या हो या बोइजको सङ्ख्या यो हाम्रो अङ्कमा कुनै फरक पर्यो मैले यहाँबाट 50 राखेको छु मानौ यो 59 छ अब यसलाई सच्याउनु पर्यो मिस्टेक भयो भने हामी एडिट डाटामा आएर एडिट डाटाबाट हामी यो अघिको पार्ट आउँछ यहाँबाट चेन्ज गर्न सक्छौँ अब यसमा आएको बेला एडिट डाटामा आएको बेला मात्रै हाम्रो स्विच रो कोलम खुलेको हुन्छ यहाँबाट तपाईँले स्विच रो कोलममा आएर यहाँबाट यसमा क्लिक गरिदिने हो भने अब यता उल्टा हुन्छ हैन यहाँ के उल्टा भयो तपाईँको गर्ल्स र बोइज टोटल यता आयो क्लास यता आयो यसमा क्लिक गर्यो भने उल्टा स्विच तर यसको लागि हामीलाई एडिट डाटामा चाहिँ आउनु पर्ने हुन्छ अरू यहाँबाट जस्तो यसलाई 49 बनाउनु छ भने पनि तपाईँले बनाउन सक्नुहुन्छ अर्को के छ अब सिलेक्ट डाटा भनेको छ सिलेक्ट डाटा भनेको चाहिँ हाम्रो यो डाटा पुरै नदेखाएर यहाँबाट कुनै सिलेक्टिभ डाटा मात्रै देखाउनु पर्यो हो यहाँनिर चाहिँ हाम्रो स्विच गर्नु थियो ल ठिक मेरो ल हैन जस्तो यो मेरो अब यहाँबाट यो सबै कुरा गायब भएको छ फेरि म यहाँनिरबाट लेख्न सक्छु यहाँ ब्याक गर्न मिल्छ है सो सिरिजहरू गायब भयो ल ठिकै छ अब यहाँनिरबाट त्यो बनाउनु होला अब हाम्रो अर्को अप्सन के छ भने सिलेक्ट डाटा छ यो हामी भोलि गर्नेछौँ जस्तो अब यसलाई भन्छ हामी लेजेन्ड यो चार्टमा हाम्रो के देखाएको छ यसलाई भन्छ लेजेन्ड यसको काम भनेको हाम्रो सिम्बल देखाउने काम इन्डेक्स अनि यो कोलमहरू भएर सिरिजहरू यतापट्टि क्याटेगोरी देखाएको छ यो भयो अनि नम्बर ओके अब तपाईँले यसको लेआउटहरू यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ कस्तो किसिमको राख्ने
यस्तो राखे कसो हुन्छ हेर्ने यहाँ विभिन्न किसिमका डिजाइनहरू छन् तपाईँले स्टाइलहरू लेआउटहरू अनि यहाँनिर स्टाइल दिएको छ कलरहरू राख्न सक्नुहुन्छ ल